ओके हिजो चाहिँ हाम्रो शेयर भएको छ नि हैन हजुर सर ओके कन्सेप्चुअल मोल्डिङ अफ डेटा वेयर हाउसमा हामी थियौँ अनि यहाँनिर चाहिँ हामीले डेटा वेयर हाउसलाई रिप्रेजेन्ट गर्नको लागि तीनटा टाइपको स्किमा युज हुन्छ भनेको थियौँ स्टार स्किमा स्नोफ्लेक स्किमा एन्ड फ्याक्ट कन्सिलेसन स्किमा यो तीनटा स्किमाको बारेमा अब हामीले यहाँ पढ्छौँ Star schema. It is the data warehouse schema that contains two types of tables, fact table and dimension tables. Fact table lies at the center point and dimension tables are connected with the fact table such that star shape is formed. दुईटा टाइपको टेबल त धेरै हुन सक्छन् बट टाइप्स अफ टेबल चाहिँ दुईटा टाइपको मात्रै हुन्छ फ्याक्ट टेबल एन्ड डाइमेन्सन टेबल्स all dimension tables are connected with the fact table. Fact table is a central table. Thus, it forms a shape of star. A fact table typically has two types of columns. Foreign keys to dimension tables and measures that contain numeric facts. Those facts contains aggregates of data at specified level. अब हाम्रो यसमा चाहिँ दुईटा टाइपको एट्रिब्युट हुन्छ फ्याक्ट टेबलमा चाहिँ एउटा चाहिँ हाम्रो कीहरू हुन्छ आइडी भन्ने पनि भयो हैन जस्तो टाइम आइडी फरेन की यहाँ टाइमको आइटमको पनि फरेन की यहाँ की भनेर चाहिँ आइडी नै भन्दा पनि भयो लोकेसनको पनि यहाँ छ ब्रान्चको पनि यहाँ छ सबै एभ्री डाइमेन्सन टेबलको फरेन की हुन्छ यसमा बिसाइड्स दिस फ्याक्ट टेबल कन्टेन्स measures that contain numeric facts. Those facts contain aggregates of data at a specified level. These two are the major attributes: dollars sold and units sold. Amount sold भन्नु खोज्यो dollars sold भनेको कति amount को sell भयो र कतिवटा units sell भयो. These two are the major attributes. अब यसमा चाहिँ हाम्रो aggregate summary डेटाहरु राख्ने यसैमा हो हामीले यिनीहरुमै हो पछि अब हामीले समरी डेटाहरु क्याल्कुलेट गर्छौं जस्तो हाम्रो टाइमको बेसिसमा समरी डेटा जस्तो यहाँनिर डे अफ वीक मन्थ क्वार्टर इयर यस्तो छ भनेपछि मन्थली समरी हेर्नु पर्यो भने कति अमाउन्टको सेल्स भयो भन्ने इन्फर्मेसन यहाँ बस्छ क्वार्टरली सेलर अब हाम्रो सेल्स हेर्दा पनि यही बस्छ कतिवटा आइटम सेल भयो भन्ने इन्फर्मेसन यहाँ बस्छ यिनीहरुले चाहिँ हाम्रो समरी डेटाहरु होल्ड गरेर हुन्छ हामीले स्पेसिफाई गरेको लेभल जुन छ लेभल क्यान बी डे लेभल क्यान बी डे अफ वीक लेभल क्यान बी मन्थ क्वार्टर इयर जे पनि हुन सक्छ जुनसुकै लेभलको समरी पनि हेर्न पाइन्छ तिनीहरुको समरी डेटा चाहिँ यहाँ आएर बसिरहन्छ डेटा एनालिसिस गर्दाखेरि चाहिँ ओके another one is dimension tables usually have relatively small number of records compared to fact tables, but each record may have large number of attributes to describe the fact data. अब यहाँ चाहिँ number of records, number of rows चाहिँ dimension table मा त्यति धेरै हुँदैन थोरै नै हुन्छन् हैन अनि but यसमा चाहिँ number of columns चाहिँ अब हामीले कति डिटेलमा डिस्क्राइब गर्न खोजिरहेछौं त्यो डाइमेन्सनलाई त्यसमा डिपेन्ड गर्छ नम्बर अफ कोलम्स चाहिँ अलि धेरै पनि हुन सक्छन् अनि अब यसमा चाहिँ हाम्रो यही हो अब यसमा चाहिँ हामीले फिगर यसरी नबनाएर ठ्याक्कै यसरी राखेर फिगर बनाएको हो स्टार शेप जस्तो देखिन्छ यहाँनिर स्टार शेप जस्तो देखा छैन एउटा यहाँ राख्ने अर्को यहाँ राख्ने अनि अर्को यहाँ राख्ने गरेर मैले लाइनहरु ड्रा गरेको भए यिनीहरुलाई अलि माथि राखेर लाइन ड्रा गरे भए चाहिँ ठ्याक्कै स्टार जस्तो देखिन थाल्थ्यो स्टार स्किमा यही हो अब यसमा चाहिँ स्टार स्किमाको ड्रब्याक र एडभान्टेजेसहरु दुईटै छन् हैन सिन्स स्टार स्किमा कन्टेन्स डिनर्मलाइज्ड डाइमेन्सन टेबल्स स्टार स्किमामा हामीले डाइमेन्सन टेबललाई कहिले पनि नर्मलाइज गर्दैनौं आइटम टेबल इज नेभर ब्रोकन डाउन
उसले हामीले कहिले पनि यसलाई ब्रेकडाउन गर्दैनौँ 2-3टा टेबलमा यसलाई कुनै पनि डाइमेन्सन टेबललाई we do not split the dimension tables further. Denormalized हुन्छ डाइमेन्सन टेबल्स। अब डिनर्मलाइजेसन हुनुको एडभान्टेज र डिसएडभान्टेज जे छ, स्टार स्किमाको एडभान्टेज र डिसएडभान्टेज त्यही नै। डिनर्मलाइजेसन हुँदाखेरि के हुन्छ, we do not need to perform join operation, नेचुरल जोइन कार्टेसियन प्रोडक्ट अपरेसनहरु धेरै गरिराख्नु परेन, मल्टिपल टेबल्सहरु जोइन गर्नु परेन, एउटै टेबलमा इन्फर्मेसन पाइन थाल्छ, ड्यू टु व्हिच इट लिड्स टु सिम्पलर क्वेरीज ड्यू टु लेसर नम्बर अफ जोइन अपरेशन्स and it also leads to better system performance. अब जोइन भनेको टाइम कन्ज्युमिङ अपरेसन हो, जोइन भनेको चाहिँ जहिले पनि। अब कार्टेसियन प्रोडक्टको डिटेल हेर्ने हो भने कार्टेसियन प्रोडक्ट जोइन इज द मोडिफाइड फर्म अफ कार्टेसियन प्रोडक्ट हैन। कार्टेसियन प्रोडक्टकै अलिकति एनहान्स्ड फर्म हो, त्यसैले बेसिक भने त कार्टेसियन प्रोडक्ट नै हो हैन। कार्टेसियन प्रोडक्टबाटै जोइन निस्किने हो। अब हामीले के दुईटा टेबल छन् मसँग हैन, एउटा चाहिँ एउटा टेबलमा चाहिँ सपोज 100 वटा रो छन् अनि अर्को टेबलमा चाहिँ 200 वटा रो छन् भने मात्रै पनि छन् भने यो दुईटाको कार्टेसियन प्रोडक्ट निकाल्दाखेरि 20,000 वटा रो बन्छन्। त्यसपछि तिनीहरु 20,000 वटा रो सबै काम लाग्ने हुँदैन, 100 into 200 यतिवटा रो बन्न थाल्छन्। त्यो भने 20,000 वटा रो बन्न थाल्छन्। तिनीहरु मध्ये फिल्टर भएर जान्छन्, पछि चाहिँ कति चाहिँ काम नलाग्ने हुन्छन् हैन। हामीले कार्टेसियन प्रोडक्ट हामी पढ्दाखेरि चाहिँ डीबीएमएस मा यो पढे थियो, कतिको सम्झ्या छ। अनि यसमा चाहिँ स्पुरियस टपल्सहरु आउँछ भनेर पढेको थियौं। स्पुरियस भनेको अननेसेसरी टपल्स रोजहरु आउन थाल्छन्। त्यो अननेसेसरी रोजहरुलाई पछि हटाउँछौं हामीले इक्वालिटी टेस्ट गरेर। तर बन्न चाहिँ यो 20,000 वटा रोहरु बन्न थाल्छन्। टाइम कन्ज्युमिङ हुन्छ के, त्यो भएर अलिकति हाम्रो जोइन अपरेशन्सहरु, बिकज जोइन अपरेसन पनि नेचुरल जोइन पनि कार्टेसियन प्रोडक्टकै भेरिएन्ट हो, त्यसैले अलिकति मोडिफाई गरेर राखेको हो। त्यो भएको हुनाले अब जोइन अपरेसन गर्न नपरेपछि सिस्टम पर्फर्मेन्स, बेटर सिस्टम पर्फर्मेन्स, फास्ट पनि हुने भयो, क्वेरीहरु फास्ट एक्जिक्युट हुने भयो। On the other hand, it is difficult to maintain integrity of data, and data redundancy is also high in star schema due to denormalized tables. अब denormalization हुने बित्तिकै त्यसको ड्रब्याक चाहिँ स्टार स्किमाको ड्रब्याक चाहिँ यो हुन्छ, डेटाको करेक्टनेस मेन्टेन गर्न गाह्रो हुन्छ क्या। जस्तो हाम्रो अब हामीले डीबीएमएस मा जस्तो रेफरेन्शियल इन्टिग्रिटी, अब हाम्रो यहाँ नर्मलाइजेसन गरे भए के हुन्थ्यो, रेफरेन्शियल इन्टिग्रिटीहरु राख्न मिल्थ्यो। रेफरेन्शियल इन्टिग्रिटीहरु राखे भए डेटाको करेक्टनेस मेन्टेन गर्न सजिलो हुन्छ। डेटा इन्कन्सिस्टेन्सीको प्रब्लम आउँछ यहाँ। डेटा इन्कन्सिस्टेन्सी भनेको कस्तो, जस्तो एक ठाउँमा चाहिँ सपोज मेरो नाम अर्जुन साउद भनेर लेखा छ, अर्को ठाउँमा चाहिँ अर्जुन सिंह साउद भनेर लेखा छ भने डेटाबेस नर्मलाइजेसन गर्ने हो भने त्यस्तो कन्डिसन आउँदैन, त्यस्तो कन्डिसन आउन दिँदैन नर्मलाइजेसनले चाहिँ हाम्रो। त्यसले अटोमेटिकली उले त्यो कुरा हेरिरा हुन्छ। तर नर्मलाइजेसन नहुँदाखेरि त्यो प्रब्लमहरु आउँछ। अब नर्मलाइजेसन नहुँदाखेरि डेटा रिडन्डेन्सी, डुप्लिकेसन त हाई हुने नै भयो। देयरफोर इन्टिग्रिटी में हजुर। अनि सर जस्तो हजुरले दिनुभएको एक्जाम्पलमा जस्तो अब अर्जुन साउद र अर्जुन सिंह साउद भन्नुभयो सर, अनि राइट नर्मलाइज गर्दाखेरि अनि करेक्टनेसको लागि राइट चाहिँ कुन हो भनेर कसरी हामीले आफैले डिफाइन गरे हुन्छौं कि सर, उले कसरी पत्ता हैन यस्तो सुन, राइट कुन हो भन्ने चाहिँ थाहा हुँदैन। तिमीले क्वेशन चाहिँ सही उठायो हैन। हजुर सर, राइट कुन हो भन्ने चाहिँ थाहा हुँदैन। तर एउटा कुरा चाहिँ डेटाबेसले के इन्स्योर गर्छ भनेपछि हजुर रङ भयो भने सबै ठाउँमा रङ हुन्छ हैन। अर्जुन साउद भयो भने सबै ठाउँमा अर्जुन साउद बनाउँछ डेटाबेसले, नर्मलाइजेसन गर्ने हो भने हैन, नर्मलाइज डेटाबेस हुने हो भने। अनि हाम्रो राइट हुने हो भने सबै ठाउँमा राइट हुन्छ। अब यसको जस्तो के हुने भयो त भन्दाखेरि यसमा अझै डिटेलमा भन्छु म। जस्तो मिस्टेक भएपछि कुनै न कुनै बेला त हामीले सच्याउँछौं नि त, त्यसलाई मिस्टेक भएको थाहा त हुन्छ नि हैन। अब
नर्मलाइज नगर्ने हो भने कस्तो टाइपको प्रब्लम आइदिन्छ भनेपछि अब 10 ठाउँमा सेम डेटा छ भनेपछि हाम्रो त्यसलाई मिस्टेकलाई चाहिँ सच्याउँदै जाँदाखेरि कुनै 1-2वटा ठाउँ छुट्न पनि सक्छ नि। मानौ 10वटा ठाउँमध्ये मैले 8वटा ठाउँमा सच्याएँ, बाँकी 2वटा प्लेसेसमा चाहिँ पुरानै रहेको हुन सक्छ नि त त्यस्तो टाइपको समस्या, हैन? तर डेटाबेसमा चाहिँ के हुन्छ, नर्मलाइज डेटाबेस भयो भने एक ठाउँमा मैले अर्जुन साउन्ड मिस्टेक भएको रहेछ भनेर मैले एक ठाउँमा सच्याउने बित्तिकै सबै ठाउँमा अटोमेटिकली सचिन्छ क्या। बुझे सर, हैन? ओके, भनेपछि अब नर्मलाइजेसन नगर्दाको एडभान्टेज र ड्रब्याक जे छ त्यही एडभान्टेज र ड्रब्याकहरू स्टार स्किमामा हुन्छ। अनदर वान इज स्नोफ्लेक स्किमा। अब स्नोफ्लेक स्किमा भनेको खासमा स्टार स्किमाकै अनि इट इज वाइडली युज डेटा वेयर हाउस स्किमा एन्ड इट इज अल्सो रिकमेन्डेड बाई ओराकल भनेको छ है। यो स्टार स्किमामै हो। यो पनि हाम्रो ओराकलले चाहिँ यही डेटा यो स्किमालाई चाहिँ रिकमेन्ड गरेको छ, स्टार स्किमा नै युज गर्नुहोस् भनेर। एक्चुअली अरू स्किमाहरू पनि फरकै भन्ने छैनन्, यो स्टार स्किमाकै अलिकति मोडिफाइड फर्महरू उनीहरू पनि। Snowflake schema is variant of star schema where dimension tables are normalized, thereby further splitting the data into additional tables. यहाँ चाहिँ डाइमेन्सन टेबललाई फर्दर ब्रेक डाउन गरे हुन्छ, त्यति मात्रै हो। अरू चाहिँ पहिला जस्तै हो, तर वी क्यान नर्मलाइज द डाइमेन्सन टेबल हियर। स्टार स्किमा डाइमेन्सन टेबल नर्मलाइज हुन्थेन, यहाँ चाहिँ डाइमेन्सन टेबल नर्मलाइज हुन्छ। जस्तो फर इक्जाम्पल हियर आइटम dimension table is further broken down into item and supplier table, दुईटामा ब्रेक डाउन गरेर राखेको छ। लोकेसनलाई चाहिँ फर्दर ब्रेक डाउन गरेर लोकेसन र सिटी दुईटा बनाएको छ भनेपछि निड अनुसार हामीले जुनसुकै डाइमेन्सन टेबललाई पनि नर्मलाइज गर्न सकिन्छ स्नोफ्लेक स्किमा। द रिजल्टिङ ग्राफ फर्म्स अ शेप सिमिलर टु स्नोफ्लेक। अब यो स्नोफ्लेकको जस्तै शेप देखिने भएको हुनाले नाम स्नोफ्लेक राखे हो, अरू केही पनि होइन। अनि फर इक्जाम्पल द आइटम डाइमेन्सन टेबल इन द स्टार स्किमा इज नर्मलाइज्ड एन्ड स्प्लिट इन्टु 2 डाइमेन्सन टेबल्स, नेमली आइटम एन्ड सप्लायर टेबल। त्यहाँ चाहिँ इक्जाम्पलमा भनेको कुरा आइटमलाई ब्रेक डाउन गरेको, लोकेसनलाई पनि ब्रेक डाउन गरेका छौँ हामीले भनेपछि यो स्नोफ्लेक स्किमा भयो। अब यसमा चाहिँ अरू एक्ज्याक्टली स्टार स्किमामा जे हुन्थ्यो त्यही नै हो। यहाँ पनि फरेन कीहरू नै हुन्छन्, एभ्री डाइमेन्सन टेबलको फरेन की यहाँ हुन्छ। त्यो बाहेक मेजर एट्रिब्युटहरू हाम्रो फ्याक्ट टेबलमा हुन्छन्। डाइमेन्सन टेबलहरू पहिला जे छ एक्ज्याक्टली त्यही नै हो, तर फर्दर हामीले डाइमेन्सन टेबललाई चाहिँ ब्रेक डाउन गरेर गर्न सक्छौँ। अब यहाँ चाहिँ स्नोफ्लेक स्किमाको एडभान्टेज र ड्रब्याक्स भन्दाखेरि चाहिँ जस्ट अपोजिट टु स्टार स्किमा। स्टार स्किमामा डिनर्मलाइज्ड हुन्थ्यो, यहाँ चाहिँ नर्मलाइज्ड हुन्छ। त्यसले गर्दाखेरि अनि हाम्रो स्टोरेज स्पेस, हाम्रो के अरे एडभान्टेज र ड्रब्याकहरू चाहिँ अलिकति अपोजिट टाइपको छ। यहाँ चाहिँ नर्मलाइज हुने भएको हुनाले इन्टिग्रिटी मेन्टेन गर्न सजिलो हुने भयो। नर्मलाइज हुने बित्तिकै हाम्रो इन्टिग्रिटी मेन्टेन गर्न, करेक्टनेस मेन्टेन गर्न सजिलो हुन्छ। अनि अर्को चाहिँ रिडन्डेन्सी हुने भएन। डेटा रिडन्डेन्सी नहुने बित्तिकै, रिपिटेसन कम हुने बित्तिकै, नहुने त भन्न मिल्दैन, रिडन्डेन्सी रिड्युस हुने बित्तिकै स्टोरेज स्पेस पनि सेभ हुन्छ हैन। दिस टू आर द एडभान्टेजेस अफ स्नोफ्लेक स्किमा। हाउएभर दिस सेभिङ अफ space is negligible in comparison to typical magnitude of fact table. अब यसमा चाहिँ के भनेको छ भने हामीले नर्मलाइजेसन त नर्मलाइज त गर्यौं, तर नर्मलाइज गर्दाखेरि यसमा चाहिँ त्यति धेरै एडभान्टेजहरु जुन दुईटा भन्यो त्यो एडभान्टेजको चाहिँ त्यति धेरै मिनिङफुल चाहिँ देखिदैन क्या। यहाँ किन देखिदैन त भन्दाखेरि हामीले अघि पनि भनेको थियौं, फ्याक्ट टेबल नर्मल्ली लार्ज हुन्छ, अलिक ठुलो हुन्छ फ्याक्ट टेबल चाहिँ। डाइमेन्सन टेबलमा नम्बर अफ कोलम्सहरु धेरै भए पनि नम्बर अफ रोजहरु त्यति धेरै भएको देखिदैन हैन। अब नम्बर अफ रोज नै त्यति धेरै नहुने भएपछि त यसमा नर्मलाइज गरेर हामीले फ्याक्ट टेबल त नर्मलाइज हुँदैन, नर्मलाइज गर्नुपर्ने आवश्यकता आउँदैन फ्याक्ट टेबललाई। अनि त्यसपछि आइटम टेबल
यिनीहरूलाई उस्तै पनि सानो टेबल छन् यिनीहरू भनेपछि यिनीहरूलाई फर्दर नर्मलाइज गरेर हामीले जुन गेन जुन सेभिङ अफ स्टोरेज स्पेस गरिरहेछौँ त्यो चाहिँ त्यति धेरै बिग अमाउन्टमा सेभ हुँदैन क्या त्यसले गर्दाखेरि त्यो एडभान्टेज भए पनि त्यो एडभान्टेज भिजिबल्ली त्यति सिग्निफिकेन्ट चाहिँ हुँदैन फर्दरमोर द स्नोफ्लेक स्ट्रक्चर can reduce the effectiveness of browsing since more joins will be needed to execute a query. अब मैले join अपरेसन्सहरु गर्नुपर्ने भयो join अपरेसन्सहरु गर्नुपर्दाखेरि query execution चाहिँ अलिकति हाम्रो यहाँ भन्दा ठ्याक्कै अपोजिट हैन हामीले क्वेरीहरु पनि डिफिकल्ट हुने भयो नम्बर 1 नम्बर 2 सिस्टम परफर्मेन्स पनि अनि अलिकति स्लो भएर जाने भयो बिकज जोइन अपरेसन्स आर टाइम कन्ज्युमिङ अपरेसन्स मैले हामीले भनिसकेका थियौं अनि मोर जोइन्स आर निडेड देयरफर क्वेरी अलिकति कम्प्लेक्स पनि हुने भयो ठ्याक्कै उताको भन्दा उताको एडभान्टेज चाहिँ स्टारको एडभान्टेज यहाँ ड्रब्याक बन्यो उताको स्टारको ड्रब्याक चाहिँ यहाँ एडभान्टेज बन्यो Hence, although the Snowflake schema reduces redundancy, it is not a popular as the star schema in data warehouse design. त्यति धेरै युज भएको चाहिँ देखिदैन है यो चाहिँ कम्पेयर टु स्टार स्कीमा अब यस्तो पनि हुन्छ है कति कुराहरु फेरि हामीले यो चाहिँ ओभरअल कुरा गर्दाखेरि गरेको हैन ओभरअल हामीले जुन यहाँ थ्योरीमा जे कुरा पढ्छौं त्यो ओभरअल कुराहरुलाई भन्दाखेरि यसरी भनिन्छ तर कहिलेकाहीँ प्रब्लम डिपेन्डेन्ट भएर पनि हामीले स्कीमा छान्नु पर्ने हुन्छ प्रब्लम अनुसार अब हाम्रो चाहिँ डाइमेन्सन टेबल कहिलेकाहीँ कुनै प्रब्लममा चाहिँ अब नर्मलाइज गर्दाखेरि नै राम्रो हुने कन्डिसन छ त्यस्तो टाइपको प्रब्लमहरु छ डेटा वेयरहाउस त्यसरी बनाउनु पर्ने कन्डिसन लाग्यो भने स्नोफ्लेक स्कीमा युजै नहुने भने हैन युज हुन्छ तर अब रिलेटिभली त्यस्तो प्रब्लमहरु कम हुन्छन् भन्न खोजे मात्रै अनि last one is fact consolidation schema अब fact consolidation schema पनि स्टार schema कै variant हो यो पनि this kind of schema can be viewed as collection of stars and hence is called galaxy schema or fact consolidation schema galaxy schema पनि भन्छौं यसलाई त्यो भएर because it is the collection of star schema यो चाहिँ स्टार स्कीमाहरुको कलेक्सन हो क्या अनि हामीले पहिला स्कुलमा एस्ट्रोलोजीमा पढाएको थियौं व्हाट इज ग्यालेक्सी भन्ने पढाएको थियौं होला ग्यालेक्सी भनेको सेट अफ स्टार्स हो भनेर हैन अनि त्यही भएको हुनाले यसलाई ग्यालेक्सी स्कीमा पनि भन्ने गर्छ अनि a fact consolidation schema shows dimension tables to be allows dimension tables to be shared between fact tables अब यहाँनिर फ्याक्ट टेबल्स भनिरहेछ है हियर वी क्यान कलेक्सन अफ स्टार भन्ने बित्तिकै देयर आर मोर देन वन फ्याक्ट टेबल अहिलेसम्म चाहिँ हामीले एउटा मात्रै फ्याक्ट टेबल हुन्छ भनेको थियौं अब चाहिँ यहाँ कलेक्सन अफ स्टार स्कीमा हो भनेपछि हियर वी क्यान ह्याभ मल्टिपल फ्याक्ट टेबल्स one fact table for each star schema and at the same time every fact table has related dimension tables and same dimension table can be shared by multiple fact tables here also जस्तो दुईटा फ्याक्ट टेबल छन् भने दुईटाको आफ्नो आफ्नो डाइमेन्सन टेबल त हुन्छन् नै त्यो बाहेक कुनै डाइमेन्सन टेबल दुईटै फ्याक्ट टेबलले शेयर गरिरा पनि हुन सक्छ जस्तो एक्जाम्पल म त्यहाँ ल्याङ्ग्वेज भन्नु पर्दा पनि यहाँ देखाउँछु दिस इज एन एक्जाम्पल अफ फ्याक्ट कन्सिलेसन अर ग्यालेक्सी स्कीमा अब यसो हेर्दाखेरि झट्ट चाहिँ त्यस्तो जस्तो नदेखिए पनि यसलाई चाहिँ हामीले हेर्ने हो भने यो हियर वी हैव टु डाइमेन्सन टु स्टार स्कीमास यहाँ दुईटा स्टार स्कीमा छन् हामीसँग हेरौँ है त मैले त्यो दुईटा स्टार स्कीमालाई सेपरेट देखाउन खोजे मात्रै हो अरु केही पनि हैन
दिस इज अ स्टार स्किमा। पहिलाको स्टार स्किमा जुन थियो हामीले स्टार स्किमामा जुन एक्जाम्पल दिएको थियौँ त्यही एक्जाम्पल हो, त्यही स्टार स्किमा हो। सेल्स फ्याक्ट टेबल, टाइम फ्याक्ट टेबल, डाइमेन्सन टेबल, ब्रान्च आइटम, लोकेसन एन्ड त्यसमा फरेन कीहरू छ अनि मेजर एट्रिब्युट्सहरू छ। यति पार्ट हेर्ने हो भने दिस इज वान स्टार स्किमा। अब यसमा चाहिँ अब यो फ्याक्ट टेबल लाई हटाएर हेरौँ त, यो फ्याक्ट टेबल र यससँग रिलेटेड डाइमेन्सन टेबलहरू हटाएर हेरौँ त। अब दुईटैमा युज भएको डाइमेन्सन टेबल चाहिँ नहटाऊ हैन। जस्तो यो पनि यहाँ युज भइरहेछ, यो पनि यहाँ युज भइरहेछ, यो युज भइरहेछ छैन। ओके ल, यहाँ हेर्ने हो भने अब यहाँ चाहिँ यो यता राखेर मात्रै हो, नत्र यहाँ पनि 4वटा, यो दिस इज अ फ्याक्ट सिपिङ फ्याक्ट टेबल हैन। अनि सिपिङको लागि छुट्टै फ्याक्ट टेबल बनाएको भनेपछि यहाँ हामीसँग दुईटा डेटा वेयर हाउस छ क्या एक्चुअली। और वी क्यान से द्याट दुईटा डेटा वेयर हाउसको सबसेट छ, एउटा डेटा वेयर हाउसको दुईटा सबसेट छ भन्ने बुझ्न सकिन्छ। अघि चाहिँ सेल्स फ्याक्ट टेबल बनायौँ, अर्को त्यसपछि सिपिङको लागि छुट्टै मैले डेटा मार्ट भन्ने हुन्छ। अनि सेल्स डेटा मार्ट भनेको सबसेट अफ डेटा वेयर हाउस हो क्या। एउटा डेटा मार्ट चाहिँ हाम्रो सेल्सको लागि छ, अर्को डेटा मार्ट चाहिँ अनि सिपिङको लागि छ क्या हाम्रो। अब यसलाई चाहिँ मैले 4वटा वेमा राख्ने हो भने यो पनि ठ्याक्कै स्टार स्किमा नै बन्छ, प्लेसमेन्ट राम्ररी गर्ने हो भने। अब यहाँ पनि त्यही नै हो, अरू कुरा सप्लायर छ, आइटम छ, लोकेसन छ, टाइम छ, अनि त्यसपछि अरू सबैको अनि हाम्रो राखिदिएको छ यहाँ फरेन कीहरू राखिदिएको छ, र फरेन की बाहेक अनि हाम्रो आइटम की, टाइम की, सिपर की, अनि त्यसपछि चाहिँ लोकेसनको लागि पनि राखिदिएको छ हैन। अनि त्यसपछि चाहिँ हाम्रो लोकेसन, फ्रम लोकेसन र टु लोकेसन भनेर दुईटा राखेको छ है यसमा। दुईटै चाहिँ लोकेसन की नै, दुईटै चाहिँ लोकेसन की हो है। यहाँ यो फ्रम लोकेसन र टु लोकेसन भनेको छ नि, यो दुईटै चाहिँ लोकेसन की हो क्या। फेरि यो पनि लोकेसन की नै हो, यो पनि लोकेसन की नै हो, किनभने मलाई त सिपिङ गर्दाखेरि फ्रम र टु दुईटै चाहियो नि त, त्यो भएको हुनाले। अनि त्यसपछि यो दुईटा चाहिँ मेजर एट्रिब्युट हो, डलर्स कस्ट र युनिट शिफ्ट। यो दुईटा चाहिँ समरी चाहिँ यसको बेसिसमा निकाल्न सकिन्छ। भनेपछि हियर वी हेभ टु स्टार स्किमाज, दुईटा स्टार स्किमा छ हामीसँग यहाँ चाहिँ हैन। द्याट्स वाइ इट इज ग्यालेक्सी स्किमा और फ्याक्ट कन्सोलेसन स्किमा। अनि यहाँ चाहिँ दिस लोकेसन टेबल इज डाइमेन्सन टेबल इज शेयर्ड बाई बोथ फ्याक्ट टेबल्स अगेन, एन्ड दिस टाइम डाइमेन्सन टेबल इज अल्सो शेयर्ड बाई बोथ फ्याक्ट टेबल्स। दुईटैले सेयर गरेको छ। यो चाहिँ फेरि युज भइरहेको छ है। अब निड अनुसार हामीले एउटा डेटा मार्ट हेर्ने हो, एउटा सबसेट हेर्ने हो भने स्टार स्किमा नै हो। अब यो चाहिँ अब मल्टिपल सबसेट, नर्मल्ली डेटा वेयर हाउस इज द कम्बिनेसन अफ मल्टिपल डेटा मार्ट। अनि एउटा डेटा मार्टमा स्टार स्किमा, अर्को डेटा मार्टमा पनि स्टार स्किमा छ भने जस्तै हो। अब यसको चाहिँ आफ्नै एडभान्टेज र ड्रब्याक केही पनि छैन। किन छैन त भन्दाखेरि इट इज जस्ट अ कलेक्सन अफ स्टार स्किमा। देयरफर स्टार स्किमाको एडभान्टेज र ड्रब्याक जे हुन्छ, फ्याक्ट कन्सोलेसन स्किमाको पनि एडभान्टेज र ड्रब्याक त्यही नै हुन्छ है। फेरि छँदै छैन भने होइन कि, स्टार स्किमाको जे छ त्यही नै हो, बिकज इट इज जस्ट अ कलेक्सन अफ स्टार स्किमा। मैले हिजो पनि भनेको थिएँ यो स्किमा सजिलो छ, यो पार्ट, तर सोध्ने गर्छ, लङ क्वेसनकै क्यान्डिडेट हो, बेला बेला सोधेको देखिन्छ। And another important topic is OLAP operations.
यो पनि अगेन हाम्रो यसलाई चाहिँ अलिकति बुझ्न पर्छ है, बिकज डेटा पनि हामीले डेटाको प्लेसमेन्ट पनि मिलाउनु पर्ने भएको हुनाले यसलाई बुझ्न चाहिँ पर्छ। हाम्रो डेटा क्युब जुन पढाएको थियौँ हामीले, त्यो डेटा क्युबमा त्यो डेटालाई पनि अन्डरस्ट्यान्ड गरेर काम गर्नुपर्ने हुन्छ यहाँ। त्यो भएको हुनाले अब डेटा घोक्ने कुरा हुँदैन, त्यो भएर अनि डेटा बुझ्नुपर्छ भने हो। अनि अब डेटा वेयर हाउसमा राखेको डेटालाई हामीले एनालाइज गर्ने हो। अब डेटा वेयर हाउसमा भएको डेटालाई एनालाइज गर्ने चाहिँ दुईटा वे छ। एउटा चाहिँ डेटा माइनिङ, अर्को चाहिँ ओल्याप अपरेसन्स। दुईटै हो। डेटा वेयर हाउसमा भएको डेटालाई हामीले कसरी एनालाइज गर्ने त भन्दाखेरि वी हेभ टु वेज। One is by using OLAP operations, another is by using data mining algorithms. अब डेटा माइनिङ एल्गोरिदम चाहिँ अलि वाइड धेरै नै छ हैन। ओल्याप अपरेसन चाहिँ त्यति डेटा माइनिङ जति त्यस्तो धेरै छैन, यसमा फिक्स अपरेसनहरू हुन्छन्। यो चाहिँ अब हामीले सानो क्वेरीहरू कोडहरू लेखेर काम गर्न सकिन्छ यसमा चाहिँ। डेटा माइनिङ जस्तो बिग एल्गोरिथमिक चाहिँ हुँदैन। ओके, online analytical processing is based on multidimensional data model. It allows managers and analysts to get insights of information through fast, consistent, and interactive access to information. Here is the list of OLAP operations: roll up, drill down, slice, dice, pivot, or rotate. These are the 5 OLAP operations that we need to understand. First one is roll off. Roll-up is also known as consolidation or aggregation. The roll-up अब यसमा चाहिँ हामीले समरी डेटा लोअर लेभलबाट हायर लेभलको समरीहरू जेनेरेट गर्ने हो क्या। हायर लेभलको समरीहरू जेनेरेट गर्ने हो यसमा चाहिँ हामीले डेटाबाट चाहिँ। Roll-up operation can be performed in 2 ways: reducing dimensions or climbing of concept hierarchy. कन्सेप्ट हायरार्की भनेको जस्तो हामीले डाइमेन्सन टेबलमा चाहिँ टाइम, डे अफ विक, मन्थ, क्वार्टर, इयर राखेको छौँ भने दिस इज अ कन्सेप्ट हायरार्की। अब यसमा चाहिँ कन्सेप्ट हायरार्कीमा क्लाइम्ब अप गरेर रोल अप गर्न सकिन्छ भन्नुको मिनिङ चाहिँ डेली समरीबाट विकली समरी, विकली समरीबाट मन्थली समरी, मन्थलीबाट क्वार्टरली, क्वार्टरलीबाट इयरली समरी निकाल्न सकिन्छ। क्वार्टरली डेटा छ भने इयरली समरी, मन्थली डेटाबाट क्वार्टरली समरी यस्तो निकाल्न सकिन्छ। दैट अपरेसन इज रोल अप अपरेसन। कन्सेप्ट हायरार्कीको अप्पर लेभलतिर मुभ हुँदै हायर लेभलको समरी जेनेरेट गर्ने प्रोसेस भनेको चाहिँ रोल अप अपरेसन। Concept hierarchy is system of grouping things based on their order or level. Level को बेसिसमा जस्तो हामीले टाइमलाई चाहिँ डिफरेन्ट लेभलमा हेरे हो नि त। यो डेली पनि हेरेका छौँ, इयरली पनि हेरेका छौँ। अब यसमा लेट्स सी एक्जाम्पल हैन के हो भन्ने कुरा। Okay. In this example, we are performing roll-up operation on the basis of location from cities to country. City-wise data बाट country-wise data, country-wise summary, city-wise data हामीसँग छ, त्यसबाट त्यो युज गरेर चाहिँ हामीले कन्ट्री वाइज समरी निकाल्दै छौं। अब यसमा चाहिँ सबै डेटा राखेको छैन, सर्टेन डेटा मात्र देखाएको छ हैन। पुरै डेटा नदेखाएर सबै डेटा धेरै डेटा राखेर गरे पनि भयो। यति हामीले मेन एक्जाम्पल देखाउने हो, यति थोरै डेटा राखेर गर्दा पनि हुन्छ। जस्तो यसमा चाहिँ हाम्रो मोबाइल मोडेम फोन
अनि र सेक्युरिटी आइटम्स प्रोडक्ट आइटममा यो तीनटा राखेको छ हामीले चाहिँ क्वार्टर 1 मा भ्यानुकोभरमा चाहिँ 605 टोरन्टोमा चाहिँ 395 अनि न्युयोर्कमा 1560 शिकागोमा चाहिँ अनि 440 छ मोडेम चाहिँ क्वार्टर 1 कै डेटा हो है यो फेरि अनि 825 टोरन्टोमा 525 अनि 1150 र 860 शिकागोमा चाहिँ क्वार्टर 1 को डेटा मात्रै देखाएको छौँ अहिले हामीले त्यो पनि मोबाइल र मोडेमको मात्रै अब यसमा चाहिँ हामीले अब यहाँ डेटा राख्दाखेरि जुन पायो त्यही डेटा राख्यो नि भयो र्यान्डमली हैन तर यहाँ डेटा राखिसकेपछि यहाँको डेटा चाहिँ त्यो अनुसार मिल्न पर्ने हुन्छ अब हामीले चाहिँ कन्ट्री वाइज टोरन्टो एन्ड भ्यानुकोभर क्यानाडाको सिटी भयो अनि शिकागो एन्ड न्युयोर्क अब तिमीहरूले सिटीको जहाँको नलेज छ जुन त्यो कन्ट्रीको डेटा राखेर देखाउँदा भयो हैन किन अब मैले चाहिँ यहाँ यो फिगरमा मोडिफाई गर्न गाह्रो भएर जस्ताको त्यस्तै राखेको हो डेटाहरू चाहिँ चेन्ज गराएको थिएँ अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ यहाँ हेर्ने हो भने भ्यानुकोभर एन्ड टोरन्टो क्यानाडाको सिटी हो नि त भनेपछि 605 प्लस 395 1000 टोटल हो नि त यो मैले कन्ट्री वाइज क्यानाडामा त 1000 सेल्स भएको छ नि त भ्यानुकोभरमा 605 टोरन्टोमा 395 भनेपछि 1000 हैन अनि यहाँ चाहिँ हाम्रो 825 प्लस 525 मोडेम चाहिँ त्यो भनेको एड गर्नुस् 1350 यहाँ चाहिँ क्यानाडामा युएसए मा न्युयोर्क र शिकागो चाहिँ हाम्रो यो न्युयोर्क युएसए को सिटी भयो 1560 प्लस 440 2000 1150 प्लस 860 2010 रोल अप अपरेसन यसरी भयो सजिलो छ केही पनि छैन तर यहाँ डेटा र्यान्डमली राख्नुस् त्यसपछि यहाँ चाहिँ डेटा प्लेसमेन्ट कसरी गर्ने त्यो चाहिँ बुझ्नु पर्यो अब सजिलो छ प्लेसमेन्ट बुझिसकेपछि यहाँ अनुसारै यहाँ राख्नुपर्छ डेटा चाहिँ फेरि यहाँ अर्कै डेटा हुने यहाँ अर्कै डेटा हुने चाहिँ हुनु भयो अब हामीले चाहिँ जस्तो यहाँनिर रोल अप अपरेसन अनि हाम्रो उसको बेसिसमा नभएर फेरि मलाई उ बनाउन गाह्रो हुन्छ क्युबको फिगर बनाउन गाह्रो हुन्छ जस्तो फर एक्जाम्पल अब यहाँनिर ड्र गर्न चाहिँ झनै गाह्रो हुन्छ क्या कपीमा बनाउन त सजिलो हुन्छ म कन्सेप्ट चाहिँ भनिदिन्छु हैन जस्तो यो डेटा छ हैन तलको डेटा छ हामीलाई अनि यसमा चाहिँ मलाई टाइमको बेसिसमा अनि निकाल्नु पर्या भए एनुअल स्यालेरी निकाल्नु पर्या भए हैन समरी जस्तो लोकेसनको बेसिसमा कन्ट्री वाइज होइन कि त्यहाँ चाहिँ हाम्रो सिटीको डेटा छ क्वार्टरली डेटा छ सिटीकै इट्स ओके बट मलाई एनुअल चाहिएको भए हामीले के गर्थ्यौं होला त भन्दाखेरि अब यो डेटा हैन अलिकति यसमा डेटा थप्नु पर्यो यहाँ पनि डेटा होला हैन त्यसमा चाहिँ सपोज यहाँ चाहिँ 400 छ अनि यहाँ चाहिँ 600 छ अनि यहाँ चाहिँ 700 छ अनि यहाँ चाहिँ हाम्रो 500 छ यहाँ चाहिँ 400 छ अनि यहाँ चाहिँ 800 छ भने यसलाई एनुअल निकाल्नु पर्या भयो के हुन्थ्यो माथिको हाम्रो खासमा त्यति बेला फिगर कस्तो बन्थ्यो त भन्दाखेरि यसको मैले अब उ गरिसकेपछि निकालिसकेपछि अब मैले यहाँ चाहिँ अब एनुअल निकाल्ने हो भनेपछि यो क्वार्टर भन्ने रहेन
अनि यसमा पनि यो पार्टहरु सबै जाने भयो, यति मात्रै सब क्युबहरु बन्ने भयो, यतापट्टिको पार्ट पनि हट्छ है, मैले यति मात्रै देखिन्छ, यस्तो मात्रै देखिन थाल्छ, यति माथिको पार्ट मात्रै। अब यसमा चाहिँ हामीले चेन्ज गर्दाखेरि यो त एनुअल समरी हो नि त, टाइम डाइमेन्सन हो यो, यहाँ एनुअल समरी हो, माथिको डेटा मतलब छैन है अहिले, माथिको डेटा नभए पनि केही फरक भएन हाम्रो अहिले। अब एनुअल समरी हेर्ने हो भने अब यसमा सबै डेटा सो गर्न गाह्रो रहेछ, अनि यो चाहिँ हाम्रो भानु कभरकै हो भनेपछि र मोडेम भानु कभर सिटीको मात्रै देखिन्छ क्या, अरूको देखिँदैन फेरि। यहाँ चाहिँ टोटल लेखिदिने यहाँनिर हो, 600 400 1000 भयो, 1600 2305 यहाँनिर चाहिँ यहाँको टोटल, अनि 2525 यस्तो हुन्छ। माथिको डेटा मतलब छैन है अहिले, माथिको डेटा मुनि देखिँदैन, मुनि देखिएको भए फेरि तल पनि अरू पनि राख्दिन हुन्थ्यो हैन। यो एनुअल समरी भयो, यो भ्यानु कभरको लागि हो यो चाहिँ हैन, अरूको देखिँदैन। त्यो भएर यो देखाउन नसक्ने भएको हुनाले, यो लोकेसनमा देखाउन इजी भएको हुनाले अनि लोकेसन चुज गरेर देखाएको रिजन त्यही हो। दिस इज आवर रोल अफ अपरेसन। अब यसमा स्टेट वाइज डेटा छ भने सिटी वाइज समरी निकाल्न सक्यो, सिटी वाइज डेटा छ भने प्रोभिन्स वाइज सक्यो हैन। जस्तो हामीले नेपालकै इक्जाम्पल राखेर सुरुमा सिटी वाइज डेटा राख्ने, त्यसपछि प्रोभिन्स वाइज समरी निकालेर देखाइदिने, त्यो पनि गर्न सक्यो हैन। हजुर सर, यदि यो भ्यानकभरमा पनि यदि कुनै दुईटा डेटा भएको भए चाहिँ के हुन्थ्यो? दुईटा डेटा यो भ्यानकभरमा नि डेटा भएको भए के? भानु कभरमा डेटा भएको भए? हजुर हजुर। कस्तो भने तिमीले, मैले क्वेशन भानु कभरमा त डेटा छ त, जस्तो कस्तो भने भन त, के भन्न खोजे? अनि चाहिँ त्यही सिटी वाइज नै निकाल्ने, तर भ्यानकभरमा नि यदि डेटा भएको भए यो जोडेर चाहिँ कहाँ लेखिन्थ्यो भने मैले? सिटी यहाँनिर पनि डेटा भएको भयो भने त्यहाँ डेटा भएको भएर हामीले सुरुमा निकालेको थियो नि सिटी वाइज, यो कन्ट्री वाइज हो, त्यो कन्ट्री वाइज निकाल्दा चाहिँ यो र टोरेन्टो जोडेर चाहिँ कहाँ लेखिन्थ्यो? ओके, अब चाहिँ तिमीले चाहिँ पहिला कुरा त त्यहाँ डेटै हुँदैन भन्ने कुरा बुझ्न पर्यो क्या। तिम्रो मैले हिजो नि भनेको थिएँ, यो 605 भनेको भ्यानु कभरकै डेटा हो के। मैले हिजो पनि भनेको थिएँ, एउटा सब क्युबमा एउटा डेटा हुन्छ क्या हैन। अनि यो 605 र यताको कुन थियो 825 जुन छ, यो चाहिँ हाम्रो भ्यानु कभरकै डेटा हो क्या, यो दुईटा। अब तिमीले चाहिँ यो 605 र 825 लाई यहाँ राख्न पनि सकिन्छ क्या। त्यो 605 र 825 जहाँ राख्न नि यो दुईटा ठाउँमध्ये जता राखे नि हुन्छ। माथि राखे पनि यो भ्यानु कभरकै डेटा हो, क्वार्टर वानकै हो। मैले भने नि एउटा सेलमा एउटा डेटा हुने होइन क्या, यहाँ एउटा सब क्युबमा एउटा डेटा हुने हो। यहाँ हेर त, यसलाई मैले हिजो पनि भनेको थिएँ, भर्टिकल्ली पनि स्लाइस गर्नुहोस्, हरिजेन्टली पनि स्लाइस गर्नुहोस्, अनि 4वटा भर्टिकल 4वटा स्लाइस, हरिजेन्टल 4वटा स्लाइस बनाउने हो भने 64वटा सब क्युब को टुक्राहरू बन्छ। एभ्री सब क्युबमा एउटा डेटा हुन्छ भनेपछि त यो सब क्युब त एउटा, यो सब क्युब भरिमा एउटा डेटा हुन्छ क्या। यो सब क्युबमा जहाँ राखे पनि त्यो भ्यानु कभरकै डेटा हो र अनि क्वार्टर वानकै डेटा हो त्यो भने। त्यसैले त्यो मैले डेटालाई चाहिँ त्यसरी राखे पनि त्यही नै कुरा, त्यही नै हो, त्यसरी राखे पनि कुरा त्यही नै। भ्यानु कभरकै डेटा हो क्या त्यो, त्यो भ्यानु कभरको डेटा होइन भन्ने नबुझ्नुहोस्। त्यो भ्यानु कभरमा अर्को राख्नै मिलेन त्यहाँ छ भने त, किनभने एउटा सब क्युबमा एउटा डेटा हुन्छ क्या यहाँ त। ओके, अझै अलिकति हिजो क्लास आएको थियो, तिमी कसले सोधे अहिले क्वेसन? हजुर सर, आएको थियो।
आएको थियो है। अलिकति केही अझ फर्दर क्ल्यारिफिकेसन चाहिन्छ, अझ केही भनौँ कि के छ? ठिक छ, भन्नु न सर अझै क्या त्यही भएर अलिक गाह्रो भयो। इमेजिन गर्ने गाह्रो भयो है तिमीहरूलाई? सर यो यस्तो भयो क्या सर, यो एउटा 3D जस्तै एउटा यो 3D फिगर भएर बुझाउन सजिलो हुन्थ्यो होइन। हो हो जस्तै अब त्यो सबै टुक्रा टुक्रा लिएर बुझाउनु भए सजिलो हुन्थ्यो। अब यसरी हजुरले यो कोरेर बनाउनु अलिकति बुझ्नलाई गाह्रो हुन्छ कि। मैले चाहिँ बुझेँ हजुरले भन्न खोज्नु अब हिजै बुझाएको थिएँ होइन। त्यो हजुरले यतापट्टि त छेउको छ नि बक्स जुन त टुक्रा जस्तो छ नि, यतापट्टि छेउको जाने केही डाटा छैन नि राइटको टपमा, हो त्यसलाई चाहिँ नि एक्जाम्पल दिँदा हुन्छ क्या। हो त्यो एउटा टुक्रा हो, अनि त्यो टुक्राको जुनै साइडमा पनि डेटा भएको भए हुन्छ। एक साइडमा जस्तै एउटा हामीले एउटा इरेजर सम्झिँदा हुन्छ कि, अब इरेजरको जुनै साइडमा डेटा लेख्यो भने अनि यो सबै अब इरेजरहरू जोडेर बनेको जस्तो भयो, अनि त्यसको जुनै साइडमा भए पनि हुन्छ, हो त्यसरी भन्दा हुन्छ। ल तिमीले चाहिँ यसलाई भर्टिकल्ली र होरिजेन्टल्ली स्लाइस गर्ने हो भने 4 उसमा 64 वटा इरेजरको टुक्रा निस्किन्छ क्या यहाँनिर, हजुर होइन? अब 64 वटा इरेजरको टुक्रा छ भनेपछि एउटा इरेजरमा एउटा डेटा, इरेजरको एभ्री साइडमा डेटा हुने होइन क्या, एउटा इरेजरमा एउटा डेटा हुने हो क्या, होइन? भनेपछि अब तिम्रो जस्तो यहाँनिरको मैले भनिसकेँ, दिस इज अ वान इरेजर, यो होल बनायो, यो बनायो एउटा इरेजरको टुक्रा हो यो। यो भरिमा जुन 605 जहाँ राख्यो भने त्यो एउटै हो क्या। अनि जस्तो यहाँ त्यो मात्रै होइन, यहाँनिर पनि त्यही हो, यो एउटा टुक्रा होइन, यो पुरै त्यतापट्टिको उताको साइड देखा छैन, यतापट्टि त 3टा साइड देखा छ नि, होइन त? यसमा 3टा साइड त भिजिबल छ नि, यसमा छ कि छैन यो टुक्रामा? अब तिमीले यो टुक्रामा मैले 3 ठाउँमा डेटा राख्छु, यहाँ पनि डेटा राख्छु, यहाँ पनि डेटा राख्छु, यहाँ पनि डेटा राख्छु भनेर सम्झिने होइन। दिस इज एउटा टुक्रा हो यो, यहाँ राखे पनि डेटा त्यही नै हो, यहाँ राखे पनि त्यही नै हो, यहाँ राखे पनि त्यही नै हो, एक ठाउँमा मात्रै राख्ने हो यो 3टा ठाउँमध्ये डेटा, जहाँ राख्ने पनि तिमीले यहाँ राखे पनि यो भ्यानु कभरकै डेटा हो क्वार्टर 1 को, यहाँ राखे पनि यो भ्यानु कभरकै डेटा हो क्वार्टर 1 को, इभन यहाँ राखे पनि यो भ्यानु कभरकै डेटा हो। जस्तो यहाँनिर मैले 10 राखेँ भने यो भ्यानु कभरकै डेटा हो क्या, मैले यो त्यो टुक्रा भरि एउटा डेटा हुने हो क्या। अब त्यस्तै अब यहाँनिर हेर त, अब यहाँनिर अब यहाँनिर यो टुक्रा त यो जस्तो यो 400 वाला टुक्रा जुन छ यो भित्रसम्म गएको छ नि त। यो बाहिरको पार्ट यतातिरको लेफ्ट पार्टमा हाम्रो यतातिरको फ्रन्टतिरको पार्ट मात्रै भिजिबल छ, अरू पार्ट भिजिबलै छैन क्या। तर यसमा त यतापट्टि पनि छ नि साइड, यसलाई टुक्रा पारेर हेर्ने हो भने त मैले अघि भने जस्तै स्लाइस गरेर टुक्रा पार्ने हो भने त यसको माथिपट्टि पनि साइड छ, त बटममा पनि छ, टपमा पनि छ, लेफ्टमा पनि छ, राइटमा पनि छ, फ्रन्टमा पनि छ, ब्याकमा पनि छ यसको साइड। तर अरू कुनै पनि साइड 5 वटा साइड भिजिबल छैन, एउटा मात्रै साइड भिजिबल छ यसको चाहिँ। अनि जुन साइड भिजिबल छ त्यसमा मात्रै डेटा राखेको हो। तर भिजिबल भएको भए जस्तो यसमा 3टा भिजिबल छ नि, यसमा 3टा भिजिबल छ, यो यसमा चाहिँ यसमा मात्रै 3टा भिजिबल छ सायद, अरू कुनैमा पनि 3टा भिजिबल छैन। अनि यसमा त 3टा मात्रै होइन नि त, ब्याकपट्टि भिजिबल छैन, यतापट्टिको पनि भिजिबल छैन, होइन? अनि बटमपट्टि पनि भिजिबल छैन, 3टा साइड भिजिबल छैन, 3टा साइड भिजिबल छ। तर त्यो 6 वटा साइड मध्ये जता डेटा राख्यो भने त्यो एउटै डेटा हो क्या। 6 वटै साइडमा डेटा राख्नै मिल्दैन, 6 वटा साइड मध्ये कुनै एउटा साइडमा डेटा राख्ने हो, त्यो क्युबमा डेटा राख्ने हो क्या, मैले सब क्युबमा डेटा राख्ने हो। त्यसरी बुझ्नु पर्छ यसलाई। सुनि तपाईले सर्भर गर्नुभएको पार्टमा चाहिँ लगभग 3टा ठाउँमा चाहिँ हाम्रो अप्सन भयो हैन सेक्युरिटीको डेटा राख्नलाई। हो सेक्युरिटीको डेटा राख्नलाई 3टा अप्सन भयो हामीसँग। सेक्युरिटी आइटमको डेटा राख्नलाई यहाँ राख्यो भने त्यही डे हो, यहाँ राख्यो भने त्यही, यहाँ राखिसकेपछि अब यहाँबाट यहाँ डेटा राख्नु भएन क्या यसको, बुझ्यौ? यहाँ डेटा राख्ने जस्तो मैले यहाँ चाहिँ 100 राख्ने हो भने अब यहाँ पनि डेटा राख्नु भएन, यहाँ पनि डेटा राख्नु भएन, अब किनभने त्यो सब क्युबमा डेटा आइसक्यो नि, हो कि हैन? हजुर सर। हो त्यो अब चाहिँ अलिकति क्लियर भयो कि? हजुर सर, हजुर।
Another one is drill down operation. Drill down is reverse of roll up operation. This operation is performed when we want to view details of aggregate data. अब यहाँ चाहिँ just opposite. Country wise data बाट मलाई अब city wise data हेर्न पर्यो. City wise बाट street wise data हेर्नु पर्यो भने drill down operation. This operation is performed when we want to view detail. अब हायर लेभलको समयमा चित्त नबुझेर अझ डिटेल हेर्छु भनेर हेर्नेहरुका लागि यो drill down operation. It is performed by either of the following way: just stepping down the concept hierarchy or by introducing new dimension. Concept hierarchy मा step down हुने हो यहाँ चाहिँ. अब हाम्रो concept hierarchy यहाँ चाहिँ जस्तो step down हुने भनेको अब down भनेको अब माथि लोकेसन हेरेर down हुने हैन कि अब हाम्रो हाईएस्ट लेभलको त इयर हो नि त त्यो भन्दा डाउन क्वार्टर लोअर लेभलको अनि क्वार्टर त्यो भन्दा लोअर लेभलको मन्थ त्यो भन्दा लोअर लेभलको वीक डे यसरी भनेपछि स्टेप डाउन हुँदै जाने हो. अब सिटी हेर्ने हो भने अनि सिटी हेर्ने हो भने अब यो लोकेसन हेर्ने हो भने हाईएस्ट लेभल कन्ट्री छ यहाँ त्यसपछि प्रोभिन्स सिटी अनि स्टेट कन्ट्री वाइज डेटाबाट स्टेट वाइज डेटाबाट सिटी वाइज डेटा हेर्न पर्यो भने त्यो ड्रिल डाउन अपरेसन. यसमा पनि सिम्पल छ एक्जाम्पल हैन. अब मेरो विचारमा अब चाहिँ एक्जाम्पल बुझ्न त्यति गाह्रो हुँदैन होला. अब यहाँ चाहिँ हामीले टाइमको बेसिसमा गरेका छौं ड्रिल डाउन अपरेसन. यो मैले डिटेल डेटा नै राखेर अलिकति थोरै डेटा थियो बुकमा चाहिँ मैले चाहिँ यहाँ डिटेल डेटा नै राखेर अलिकति बुझ्न सजिलो होस् भनेर धेरै नै डेटा राखेर राखिदिएको छु. अब यसमा क्वार्टरली डेटाबाट मन्थली डेटा हेर्दै छौं हामी. अब यहाँ चाहिँ भिजिबल हुने पार्टमा मात्रै एक्जाम्पल दिन खोजिरहेको छौं है हामीले. सबै कुरा भिजिबल छैन मैले अघि भने. त्यो भएर जुन डाइमेन्सनमा भिजिबली देखाउन सकिन्छ त्यो डाइमेन्सन लिएर हामीले काम गरिरहेका छौं यहाँ. अब यहाँनिर चाहिँ यो ओरिजिनल चाहिँ यो भयो. यहाँ चाहिँ र्यान्डमली जुन डेटा राखे पनि भयो. मैले यो दुईटै भ्यानु कभरको डेटा हो है. क्वार्टर 1 र क्वार्टर 2 को. यो क्वार्टर 1 को डेटा. क्वार्टर 1 मा मोबाइल, क्वार्टर 1 को मोडेम, क्वार्टर 2 को मोबाइल, क्वार्टर 1 को मोडेम. अब यसबाट मन्थली डेटा मन्थली डिटेल्स हेर्नु पर्यो मैले भने ड्रिल डाउन. मन्थली भनेको क्वार्टर 1 मा जनवरी फेब्रुअरी मार्च आयो. अब यहाँ चाहिँ यसरी राख्नुस् डेटा कि यो टोटल 1000 हुने गरेर यहाँ जुन पाए त्यही राख्नु भएन. यहाँ चाहिँ र्यान्डमली सुरुको यो हो हैन. अनि यसको रोल अप यो, यसको ड्रिल डाउन यो भन्ने पनि भयो हैन. यसको रोल अप यो भन्दा पनि भयो. तर अहिले हामी ड्रिल डाउन देखाइरहेका छौं भने इनिशियली डेटा यहाँ राख्यौं त्यसपछि यहाँ 1000 हुने गरेर ब्रेकडाउन गरेर राखेको छु मैले. यहाँ हेर्नुस् त जनवरी फेब्रुअरी मार्च 300 250 450 यो टोटल चाहिँ 100 यति टोटल चाहिँ 1000 छ. यति छ. Uh, 700 550 प्लस 450 भनेपछि 1000 भयो. त्यसपछि क्वार्टर 2 को क्वार्टर 2 भनेको अप्रिल मे जुन 1500 हुने गरी राख्नु पर्यो. यहाँ 1500 छ भने टोटल 1500 हुने गरी राख्नुस्. 600 प्लस 500 1100 प्लस 400 1500. यहाँ पनि त्यसरी नै हो. यहाँ पनि त्यसरी नै राख्ने हो. क्वार्टर 1 को यो टोटल 600 हुने गरी राख्नु पर्यो हैन. यो क्वार्टर 2 टोटल चाहिँ 800 हुने गरी राख्नु पर्यो. ड्रिल डाउन अपरेसन. अब ड्रिल डाउन अपरेसन चाहिँ अब हाम्रो सिटी वाइज डेटाबाट स्ट्रीट वाइज डेटा निकाल्नलाई स्ट्रीटको डिटेल नलेज चाहियो हैन. अनि त्यो चाहिँ अब हाम्रो
अब डेटा वेयर हाउसै बनाएपछि त डेटा वेयर हाउसले नलेज राख्छ, उसले त गरिहाल्छ। हामीले त्यो इन्फर्मेसन कुन स्टेट कुन सिटीमा पर्छ भनेर त्यहाँ हुन्छ डेटा वेयर हाउसमा, उसले त जान्ने भयो। तर हामीले यहाँनिर पेपरमा गर्नको लागि त हामीलाई नलेज चाहियो नि त, यो स्ट्रिट यो सिटीभित्र पर्छ भनेर। त्यो भएर हामीले स्ट्रिट वाइज देखाउनु भएन, कि त यहाँ नेपालकै आफूलाई थाहा भएको गरेर देखाउनु पर्यो होइन। नेपालकै देखाउने हो भनेपछि एटलिस्ट हामीले टाइमको बेसिसमा ड्रिल डाउन नदेखाएर हामीले पहिला सिटीहरू राख्ने अनि ड्रिल डाउन चाहिँ प्रोभिन्स वाइज देखाउन सक्छौँ हामीले, त्यो पनि रोल अफ भयो। प्रोभिन्स वाइज डेटा राख्ने, प्रोभिन्स वाइज डेटा राखेर अनि त्यसपछि अनि सिटी वाइज त्यसलाई ड्रिल डाउन गरेर चाहिँ देखाउन सकिन्छ है। त्यो चाहिँ फेरि जस्तो फर इक्जाम्पल मैले चाहिँ के चाहिँ गर्न सक्छु त भनेपछि हाम्रो नेपालको त हामीलाई नलेज हुन्छ अलिकति, अनि नलेज भयो भने मैले यो यसमा चाहिँ यहाँनिर चाहिँ मैले यिनीहरू सिटी चाहिँ यो सिटी नभएर मैले प्रोभिन्स वाइज स्टेट वाइज डेटा राख्ने होइन यहाँ। अनि सुरुमा इनिसियल्ली यो स्टेट वाइज डेटा हुन्छ होइन। स्टेट वाइज डेटा भएपछि जस्तो मैले अहिले स्टेट नम्बरकै हिसाबले लेखिदिन्छु है। अहिले चाहिँ अब 7 वटा स्टेट हुने भयो नेपालको, अर्थात् मैले भनौँ न नत्र चाहिँ यहाँ कन्ट्री वाइज डेटा राखेर अनि सिटी वाइज डेटा देखाउँदा पनि हुन्छ है ड्रिल डाउन, त्यो पनि हुन्छ नि त। जस्तो यहाँनिर कन्ट्री वाइज राख्ने हो भने अब हाम्रो मेजर अलिकति राखिदिनुहोस्, कन्ट्री वाइजबाट फेरि स्टेट वाइज जानु पर्यो, अर्को भनेको स्टेट वाइजबाट फेरि सिटी वाइज जाने हो होइन। त्यसैले नेपालकै डेटा राखे सजिलो हुन्छ हामीलाई अरू कन्ट्री वाइज, किनभने नत्र फेरि प्रोभिन्सको नलेज पनि चाहियो बाहिरको होइन। अनि जस्तो स्टेट 1 अनि स्टेट 2 स्टेट 3 अनि र स्टेट 4, स्टेटको नेमै राख्दा पनि भएन त होइन। स्टेट 1 स्टेट 2 भनेर लेख्नु चाहिँ फेरि 1 2 3 के हो भन्ने होला, लेख्दाखेरि चाहिँ स्टेट 1 स्टेट 2 भनेर लेख्यो भने सजिलो हुन्छ। यसरी नै लेख्यो भने राम्रो। सबै ठाउँमा त्यसपछि स्टेट वाइज डेटाबाट मैले जस्तो एभ्री स्टेटमा स्टेट 1 भनेपछि हाम्रो दमक होइन, विराटनगर, इटहरी यिनीहरू भयो, त्यसलाई फर्दर ब्रेकडाउन गरेर देखाउनुहोस्। स्टेट 2 भनेपछि जनकपुर, वीरगञ्ज होइन, मेन सिटीहरू त थाहा छैन हामीलाई, 2-3टा त्यहाँको देखाउनुहोस्। अनि त्यसपछि जस्तो सपोज सबैको 3-3टा देखाउने हो भने पनि 3-3टा मेजर सिटी हाल्ने हो भने हाम्रो यहाँ 3टा यहाँ 3टा यहाँ 3टा यहाँ 3टा भनेपछि देखाउँदाखेरि यहाँ अहिले 4वटा लेभल छन् भने ड्रिल डाउन गर्दाखेरि चाहिँ सबैमा देखाउन थाल्ने हो भने त कति हुन्छ फेरि एभ्रीमा 3 भनेपछि 12वटा बन्छ। यो जेड एक्सिसमा चाहिँ 12वटा बनाउनु पर्ने हुन्छ है। त्यसपछि हामीले त्यसको ड्रिल डाउन देखाउँदाखेरि जेड एक्सिसमा चाहिँ 12वटा स्लाइसिङ गर्नुपर्ने हुन्छ हामीले, किनभने 4वटा स्टेट छन्, एभ्री स्टेटमा 3वटा सिटीको हिसाबले हामीले गर्ने हो भने टोटलमा 12वटा भन्यो। 12वटा भर्टिकल स्लाइस चाहिँ 12वटा बनाउने गरेर फिगर बनाउनु पर्छ हामीले। आई थिङ्क यो इक्जाम्पल देखाउनलाई टाइम नै इजी छ। सर जस्तै हाम्रो 1000 भयो नि होइन। ओके, हेलो सर। Another one is slice operation. यो स्लाइस अपरेसन चाहिँ इजी छ। अब चाहिँ रोल अप र ड्रिल डाउन जस्तो छैन। एन्ड्रेस गर्दै हाल ब्रो, एन्ड्रेस गर्दै हाल। कसैले के भनिराख्यो हो? यस सर, मनिषले बोलाइरहेको छ तपाईलाई। हेलो सर। म सुनेछ? सर सुन्नुहुन्छ? मैले त सुनिरहेको छु। सर त्यो डेटा छ नि, त्यो एकचोटि फेरि जाम्नु बाहिर पछाडि।
यसमा भनेको यसमा जाँदै हुन्छ सर। जस्तै यो 1000 भयो होइन, यो मोबाइलको भयो, स्टेट 4 को डेटा भयो होइन, किनभने एउटा स्लाइसमा एउटा मात्र ओ डेटा ओ ओ ओ भनेपछि अब यो 1500 चाहिँ हाम्रो मोबाइलकै भयो, तर कुन चाहिँ स्टेटको हुन्छ यो? हैन यो त स्टेट 4 कै हो तर क्वार्टर 2 को हो क्या, त्यति मात्रै हो। अनि सर स्टेट 4 कै भन्ने चाहिँ कसरी थाहा हो? किनभने यो माथिको पो 4 कै स्लाइसमा थियो र एउटा 1000 थियो, त्यही भएर यो बुझ्यो त। क्वार्टर 1500 तिमी हेर न, यो लेभल भने त यो 4 भने त यो मात्रै हैन नि त, यो 4 भने त डाउनसम्म जान्छ नि हैन र। यो 4 को लेभल भने त यो स्लाइस, यो भन्दा मुन्त्रेको स्लाइस, त्यो भन्दा मुन्त्रेको स्लाइस, त्यो भन्दा मुन्त्रेको, 4 वटा छन्। 3 मा पनि 4 वटा छन् तल। यो माथिको एउटा देखिरहेछ, अरु 3 तलवटा छन्। 2 को लागि पनि यो माथि एउटा देखिएको छ, 3 वटा तल छन्। 1 को लागि पनि एउटा माथि देखिएको छ, 3 वटा तल छन् नि हैन र। सर यदि हामीले यसमा स्टेट 3 को डेटा देखाउनु पर्यो भने चाहिँ स्टेट 3 को एउटा मात्रै डेटा भिजिबल हुन्छ, त्योभन्दा बढी डेटा भिजिबलै हुँदैन क्या। मैले भने नि क्युबमा सबै डेटा भिजिबलै हुँदैन, यसमा चाहिँ हामीले कति मात्रै भिजिबल गराउन सक्छौँ भनेर भनेको थियौँ क्या हामीले। त्यो 3D को केसमा हाम्रो मैले अब त्यसमा एकछिन म जान्छु, फेरि ओरिजिनल क्युबै ल्याएर आउँछु। यो हाम्रो जस्तो हो, तिमीले भने यहाँ धरानको डेटा चाहिँ 4 वटा नै देखिया छ हैन, 4 वटै क्वार्टरको देखिया छ। धनगढीको चाहिँ एउटा मात्रै क्वार्टरको डेटा देखिया छ क्या, अरू डेटा भिजिबल छैन क्या। तलपट्टिको यो भन्दा मुनतिरको 3टा जुन सब क्युबहरू छन् तिनीहरूमा छ तर भिजिबल छैन क्या। नहुने हैन, अब यहाँनिर देखाउन नसक्या मात्रै हो भने डेटा त हुन्छ। सर त्यो साइडमा भएको 48, 35, 50 छ नि, त्यो क्वार्टर 2 को धनगढीहरूको होइन त्यो? ए हो, क्वार्टर 2 को धनगढीको। यो चाहिँ 48 भयो क्वार्टर 2 धनगढी होइन? यो होइन नि, कहाँ क्वार्टर 2 धनगढी हो? यो क्वार्टर 2 तर कुन आइटम भन्ने भयो नि त, यो बिस्कुटको हो नि त। है ल, धनगढीको लागि जस्तो हो। ल तिमीले धनगढीको बुझ्नलाई अब यस्तो बुझ त, बिस्कुटको हो नि त यो। बिस्कुटको त सबै देख्यो नि त धनगढीको। हेर त 39, 40, 48, 39 फेरि 80। यो धनगढीको 4 वटै क्वार्टरको डेटा देखियो होइन बिस्कुटको लागि चाहिँ हैन। यस्तै यतापट्टि पनि छ नि त, धनगढीको यतापट्टि छ नि त, जुन यो साइडमा छ यतापट्टिको साइडमा पनि त ठ्याक्कै त्यस्तै डेटा छ नि, नदेखिएको हो नि त हैन र। त्यो डेटा के को हो? 1 को डेटा हो। अब यहाँ चाहिँ मिल्कको पनि एउटा मात्रै देखिया छ, ब्रेडको पनि एउटा मात्रै देखिया छ, त त्यो झन् 20 तिर छन् तिनीहरू त हैन। तर यता बिस्कुटको चाहिँ सबै देखिया छ। यो चाहिँ यसो रिप्रेजेन्टेसनमा मात्र नदेखेको हो, डेटा चाहिँ हुन्छ रिप्रेजेन्टेसन। डेटा चाहिँ हुन्छ रिप्रेजेन्टेसन गर्दा, 2D मा रिप्रेजेन्टेसन गर्दा नदेखिएको हो, त्यति मात्रै हो। जस्तो भनौँ न 64 वटा डेटा मध्ये यहाँ कति वटा भिजिबल छन्? 16 वटा यो, 12 वटा यो, 28 अनि 9 वटा यो भनेपछि 37 वटा डेटा मात्रै भिजिबल छ। बाँकी अराउन्ड 37 भनेपछि तिम्रो 13 त्यही भइहाल्यो, 23, 27 वटा डेटा भिजिबल छैन। सर यो राइट साइडको यो 9 वटा डेटा छ नि हैन, यो सबै हाम्रो बिस्कुटको डेटा है? यो सबै बिस्कुटको डेटा। सर त्यो 390, 385, 20 भन्ने चाहिँ त्यो धनगढीको छ नि जुन भ्यालु, त्यो चाहिँ क्वार्टर 1 मा पर्छ है? यो चाहिँ क्वार्टर कुन चाहिँ क्वार्टर 1 मा? 390, 385, 20 होरिजन्टली यो क्वार्टर 1 मा पर्छ धनगढीको भ्यालु। कुन भन्यो रे, फेरि भन त कुन डेटा? यो धनगढीको छ नि यो सिरियलली के 390। यो 390 हो, 385 हैन। यो सबै क्वार्टर 1 को डेटा, क्वार्टर 1 को मात्रै भिजिबल छ यिनीहरू। तर यता चाहिँ फेरि क्वार्टर 2 को, यो बिस्कुटको फेरि है, फेरि बिस्कुटको मात्रै चाहिँ। जस्तो धनगढीको डेटा 1 को क्वार्टर 1 को मात्रै देखियो, मिल्कको पनि क्वार्टर 1 को, ब्रेडको पनि क्वार्टर 1 को, अनि बिस्कुटको पनि क्वार्टर 1 को। यो चाहिँ क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4। बिस्कुटको चाहिँ अरू क्वार्टरको पनि देखियो, अरूको चाहिँ देखिएन। सिमिलरली यो चाहिँ हाम्रो पोखराको, यो चाहिँ काठमाडौँ। ठिक छ? अरू केही मोर क्ल्यारिफाई गर्नुपर्ने अरू? सर यो फिगरलाई नि हजुरले अलिक अझै क्लियर तरिकाले बनाएर देखाइदिन सक्नुहुन्छ? मतलब कस्तो भन्दाखेरि
अब एक साइडमा सबै साइडमा के कुन आइटम हो र सबै साइडमा कुन सिटी हो र सबै साइडमा कुन टाइम हो भनेर देखाउने क्या हरेक बक्सामा। अब अहिले त सबै बक्सामा सपोज नम्बर मात्रै छ नि त। अनि त्यो डेटा हजुरले चाहिँ अब सपोज अब नयाँ फिगर बनाइदिएर हरेक बक्सामा यो क्वार्टरको यो लोकेसनको यो प्रोडक्ट हो भनेर हरेक बक्सामै लेखिदिने क्या। अनि त्यो तरिकाले अलिक भिजिबल क्लियर हुन्छ नि त। तिमीले भने जस्तो त्यति गर्न सकिन्छ। जस्तै अब यो 260 को बक्स भित्र Q1 धरान अनि 1 भनेर पनि लेखिदिने क्या त्यो बक्स भित्र। बुझे अनि त्यो तरिकाले हामी एकदम क्लियर हुन्छ क्या बुझ्नलाई। किनकि मै पनि कन्फ्युज भयो क्या अहिले चाहिँ। हो ल ठिक छ, म यसलाई चाहिँ क्लियर गरिदिन्छु। तर लेख्ने ठाउँ चाहिँ कति भेट्ने भन्ने चाहिँ छ, यता त्यो भेटेला जस्तो छ। ल म ट्राई गर्छु तिमीले भने जस्तो, म त्यो भने जस्तो तरिकाले राख्ने ट्राई गर्छु यसलाई। अलिक बुझ्न सजिलो होला क्या। धरानी नलेखे पनि धरानलाई एउटा साइडमा कुनै कोड दिएर अनि त्यो मात्रै लेख्न पाए नि अलिक सजिलो हुन्छ। त्यो भन्दा नि कलरले रिप्रेजेन्ट गर्दैन, जस्तै धरानको बक्स छ होइन, त्यो एउटा त्यसमा जम्मै एउटा कलर गरिदिनु या के गरिदिनु। बरु त्यो अप्सन चाहिँ अलि इजी होला कि जस्तो लाग्यो। तर फेरि कलर धरानको लागि मात्रै कलर गर्दाखेरि त मिलेन। फेरि 3टा डाइमेन्सन देखाउनु पर्यो नि त यहाँ त। क्वार्टर पनि देखाउनु पर्यो होइन, क्वार्टर पनि देखाउनु पर्यो, लोकेसन पनि देखाउनु पर्यो। जस्तो उसले त यो 48 भने अनि Q2 अनि बिस्कुट अनि धनगढी, यो 3टै कुरा यहाँनिर देखाइदिनु भन्ने खोजा हो नि त उसले त होइन। यो डेटा जस्तो यहाँनिरको डेटा उसले चाहिँ अब यहाँनिर कुनै सब ठाउँमा त लेख्न सकिन्छ, तर सबै ठाउँमा लेख्दाखेरि चाहिँ नअटाउने हो कि भन्ने डर। अब कि त्यही भित्र लेख्नु पर्यो, त्यही भित्र लेख्दाखेरि एकदमै सानो अक्षर होला कि भन्ने डर। जस्तो उसले चाहिँ के भन्न खोज्यो भने उसले चाहिँ जसरी यहाँनिर चाहिँ लाइक ब्र्याकेटमा अनि धनगढी अनि त्यसपछि Q1 अनि त्यसपछि चाहिँ हाम्रो 1 यस्तो टाइपको त्यही भित्र लेखिदिने कि भने होला। यस्तो त्यही भित्र लेखिदियो भने अनि यो डेटा कहाँको हो क्लियर हुन्छ भन्ने भनेको हो उसले होइन। अब यो डेटा सानो पारेर लेखेपछि चाहिँ यसरी अझै 8ले पनि मिलेन चाहिँ। 3D कोअर्डिनेट सिस्टम जस्तै पाराले बुझ्दा भइहाल्यो नि, त्यसरी बुझाइदिनु सर। XYZ अनि त्यसो गरेर कोअर्डिनेट हिसाबले त्यसरी सजिलो हुन्छ क्या। एक्ज्याक्टली भन्नु त्यही त अनि कोअर्डिनेट तीनटा डाइमेन्सनको कोअर्डिनेटहरु त अनि छ भयो नि त सर। एकदमै हो 3टा डाइमेन्सनको कोअर्डिनेट न हो। एक्ज्याक्टली हो नि। टुमा के रे क्लास म्याथमा कोअर्डिनेट सिस्टम पढे जस्तै नै हो तर त सोध्दै कोअर्डिनेट राख्दियो भने हुन्छ त। जस्तो यो भने हैन, यो भने ल मैले 0 बाट स्टार्ट गर्ने हो भने यो 0 0 0 हैन त, 0 0 0 हैन। यो भने जस्तो साइडमा कोअर्डिनेट पनि बनाइदिनु नि, डाइमेन्सन पनि बनाइदिनु नि। यो मासतिरको एक्स हो, यो कुनै एउटा ओरिजिन बनाइदिनु, ओरिजिनबाट मजाले गर्दिनु नि। यो जस्तै भन त भन। हेलो जस्तै सर यो धरान भनेको कस्तो भयो भन्दाखेरि टाइमलाई एक्स मान्दिनु, एक्स कोअर्डिनेट, टाइमलाई चाहिँ आइटमलाई एक्स मानौ। तिमी उसरी नै हेर न, त्यो त त्यति कम्प्लेक्सिटीमा त जानै परेन नि। तिमीले चाहिँ यसलाई एक्स जस्तो हामीले ट्रेडिसनली पहिला ज्योमेट्रीमा जसरी पढाएको थियौँ त्यो अनुसारले यसलाई एक्स हैन, यसलाई वाई अनि यसलाई जेड मान्ने नि हामीले। किन अरू यताउता गरिराख्ने? हामीले पहिला 3D ज्योमेट्री 3D तिमीहरूले 3D ज्योमेट्री पढेनौ है कहिले? पढ्यो नि है। 3D मा यसरी नै मान्थेनौ न हामी, यसलाई एक्स यसलाई वाई यसलाई जेड यसरी नै मान्थ्यौ नि हैन र? मैले नि त्यही भन्नु खोजेँ सर हैन। अनि हामीले यसलाई एक्स यसलाई वाई अनि यसलाई जेड राखेर अनि एक्स एक्सिस बनायो, वाई एक्सिस बनायो, जेड एक्सिस बनायो भनेर लेखिदिने अनि कोअर्डिनेट लेखिदिने भने
त्यसरी क्लियर होला? ल म आफूले सोचेर यसलाई यो फिगरलाई मोर क्लियरली कसरी लेख्न सक्छु म ट्राई गर्छु है त अहिले यसमा गर्ने भन्दा पनि तिमीहरूलाई यो एभ्री डेटा कुन डेटा के को हो भनेर चाहिएको त हो नि हैन? हेलो सुनिरहेको छ हैन? हजुर सर नत्र केही पनि सिप लागेन भने म ल्याङ्ग्वेजमा नै लेखिदिन्छु क्या तल ल्याङ्ग्वेजमा एउटा फाइल बनाएर ल्याङ्ग्वेजमा यो डेटा यो डेटा यो हो भनेर मैले कति 37 वटा ठ्याक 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 लेख्दै त भइहाल्यो नि हैन? तर फेरि यहाँनिर समस्या चाहिँ सेम डेटा मल्टिपल ठाउँमा हुँदाखेरिको प्रब्लम हुन्छ। म सेम डेटा हटाइदिउँला त्यसो भए फिगरबाट सेम डेटा मल्टिपल ठाउँमा छ भने त्यसलाई चेन्ज गरेर भयो जस्तो यो 20 लाई यो 20 20 20 छ भने यो 20 20 20 25 30 बनाइदिउँला यसलाई हैन? सेम डेटा धेरैमा नराखौँला अनि त्यसपछि ल्याङ्ग्वेजमा तल टेक्स्टमै यो डेटा भने यो हो यो डेटा भने यो हो भनेर लेख्दै त भइहाल्यो नि सबभन्दा इजी हुँदैन? ओके सर हैन? त्यही लेखिदियो भने आनन्द। म बरु एउटा वर्ड फाइल छुट्टै बनाइदिउँला त्यसको लागि हैन? नत्र हाम्रो म एउटा वर्ड फाइल अर्थात् पावर पोइन्टमै भए पनि एउटा स्लाइड त्यो बनाएर राखिदिन्छु मैले हुन्छ? त्यही सजिलो होला जस्तो लाग्यो मलाई सबभन्दा सजिलो अप्सन यहाँ के गरिराख्नु भन्दा त्यो लेखिदियो भने हैन? सर यो डेटाकोमा हाम्रो एक्जाममा क्वेसन कस्तो खालको आउँछ? तिमीहरूले यो डेटा चाहिँ डेटाको प्लेसमेन्ट मैले भने नि अरू एक्जाममा केही पनि यो डेटामा त यहाँबाट तिमीहरूको अरू एक्जाममा आउने क्वेसन अरू त केही पनि हुँदैन। तिमीहरूले बुझ्नु पर्ने भनेको ओल्याप अपरेसन्समा चाहिँ यो डेटा त्यहाँको डेटा बुझ्ने भनेको रिजन चाहिँ यहाँ डेटा मिलाउन सक्नु पर्यो क्या। अरू ठाउँमा त त्यसरी आउँदैन क्वेसन हो अरू त्यो डेटाको लागि तिमीहरूले अरू त्यस्तो केही पनि हुँदैन। यहाँ जुन ओल्याप अपरेसन्सहरुमा मैले डेटा मिलाइरहेको छु त्यो चाहिँ मिलाउन जान्नु पर्यो क्या। हजुर जे सब यो रोल अफ रिलेटेड क्वेसन आयो भने हामीले यो टेबलै बनाएर दुईटा एड गरेर देखाउनु पर्ने हुन्छ। बनाउनु पर्छ लङ क्वेसन 10 मार्क्सको आयो भने के गर्ने त देखाउनु परेन हैन? पर्यो सर। अब त्यस्तै मानौँ अब हुन त अहिलेसम्म त सोधा देखिँदैन तर कहिलेकाहीँ कस्तो पनि सोधिदिन सक्छ त भन्दाखेरि फर इक्जाम्पल यस्तो टाइपको एउटा क्युब नै दिने इक्जाम्पलमा हैन डेटा सहितको हैन? अनि यसको चाहिँ यसरी रोल अप गर यसरी ड्रिल डाउन गर यस्तो रोल अप र ड्रिल डाउन देखा भन्ने टाइपको क्वेसन भनेपछि न्युमेरिकल टाइपको क्या। रोल अप भने थ्योरी भने थ्योरी लेखेर आफैले इक्जाम्पल लिने होइन कि क्युब दिने अनि यसको यो रोल अप र यो ड्रिल डाउन गरेर देखा भन्न पनि सक्ला मेबी हैन? त्यो इम्पोसिबल त होइन तर त्यो गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ अब हाम्रो यहाँ त अब डेटा त्यसरी दिला जस्तो अब यहाँनिर चाहिँ दुईटा इन्डियाको सिटी दुईटा नेपालको सिटी राखेर कन्ट्री वाइज रोल अप गर भन्न सक्ला हैन? अनि त्यस्तो टाइपले क्वेसन सोध्न पनि सक्ला अलि न्युमेरिकल पाराले थ्योरिटिकल पाराले भन्दा पनि हैन? जुन चाहिँ अगाडि यो फेसमा देखिन्छ नि लाइक डेटा सोध्छ हैन? जस्तै बिचमा भएको त डेटा निकाल्ने गाह्रो पर्छ नि जस्तै पोखराको भयो धनगढीको भयो हैन? उसले त्यो मैले भने नि त्यो भएको त उसले डेटा देखिने गरेर सोध्छ नि त न्युमेरिकललाई त्यतिकै कहाँ सोध्छ त नि? देखिन जुन पोसिबल छ त्यो मात्रै गर्छ नि भन्छ नि। पोसिबल नभएको त देखिँदै नदेखिने डेटा त कहाँ सोध्छ? अनि सर हामीले यो सोध्नु पोखरा अथवा कुनै सोधेर त्यो पुरै स्लाइडलाई जस्तो अब त्यो मैले तिमीले भने त्यो ठिक छ हैन? त्यस्तो हो भने यहाँको डेटा देखिया छैन बिस्कुटको लागि त देखिया छ नि त। यताको मात्रै डेटा दिएर यता यो पार्टको डेटा दिएर रोल अप गर भन्यो भने त सकिन्छ नि त। बिस्कुटको लागि त सकिन्छ नि त भन्न खोजा मैले हैन? हो जुन डेटा भिजिबल छ त्यो डेटा दिएर गर्ला नि भन्न खोजा। तिमीहरूले भिजिबलै नहुने डेटा त कहाँ सोधेर हुन्छ त हैन? ल म त्यो यसको यो डेटाको एक्सप्लेनेसन लेखिदिन्छु एउटा टेक्स्ट फाइलै बनाइदिन्छु सबभन्दा सजिलो उपाय त्यही हो मलाई। अनि म यो डेटा सेम डेटा छ भने त्यो सेम डेटालाई चेन्ज गरेर अनि डिफरेन्ट डेटा नै सबै ठाउँमा राखेर अनि टेक्स्टको लाइनमै लेखेर त्यसलाई एक दुईटा तीनटा जति स्लाइड बन्छन् बनाइदिन्छु। सर सुन्नु न भन्न त्यो मैले बुझे अनुसार कतिको मिल्दो रहेछ र त्यो हो नि त्यो हाम्रो यतापट्टि छ नि राइट साइडमा 48 माथिपट्टि
त्यो 48 भनेको Q2 क्वार्टरको धनगढीको मिल्क होइन बिस्किटको बिस्किट हो क्या बिस्किट मिल्कको देखिँदै देखेन नि ए हो र तिमीले ल जसलाई इमेजिन गर्न साह्रै यो भने यो यतापट्टिको सब क्यु भएर त सबै मिल्क बिस्किटको हो नि यतापट्टिको चाहिँ यो उसको एकको यो बिचको पार्ट चाहिँ यो बिचको पार्टको त एकछिन अब नत्र केही बुझ्नै गाह्रो भएको भयो सर यो फ्रेगमेन्टेसन गरेर देखाइदिनु न बिचको ठ्याक्क हरेक एउटा एउटा ठ्याक्क स्लाइसहरू फ्रेगमेन्टेसन गरेर अनि पिक्चर रिप्रेजेन्टेसन गरेर देखाइदिनु एकछिनको लागि ल एकछिनको लागि ल यो भर्टिकल है यो 3D रिप्रेजेन्टेसनको सबै कुरा गर्नै गाह्रो क्या हामीलाई ग्राफिक डिजाइनर चाहियो ग्राफिक डिजाइनरै चाहिन्छ क्या त्यसलाई जस्तो यो यतातिरको स्लाइसहरू यो सबै यो त अब पेन्ट ब्रसले गर्नु न पेन्ट ब्रसले त्यो सजिलो हुन्छ त्यो त्यसरी सिलेक्ट गर्नु भन्दा पेन्ट ब्रसले ठ्याक्क छुट्याउनु न अनि सजिलो हुन्छ एउटा पेन्सिल जे भए पनि होला नि त्यहाँ त्यहीबाट यसले पनि गर्छ के यो पार्टलाई हेर्दिन छुट्टै दिने हो भने ल यस्तो पनि यो पनि यस्तै हुने रहेछ त यार ए पेन्ट ब्रसले गर्नु न अब जस्तो यहाँनिर यो जुन मैले यतातिरको स्लाइड छुट्याइदिएको क्या यतातिरको स्लाइड छुट्याइदिँदाखेरि त यो अहिले पो अब यहाँनिर फेरि फिगरमा त ठ्याक्कै यस्तो पार्ट देखिन्न नि त तिम्रो अनि यसमा भर्टिकल्ली स्लाइस भर्टिकल 4वटा स्लाइस इमेजिन गरेर त स्लाइसै गरेर देखाउनु पाए भयो अनि क्लियर हुन्थ्यो अनि अब स्लाइस कसरी गर्ने यहाँनिर रुबिक्स क्युब इमेजिन गरे नि हुन्छ अब जस्तै यहाँनिरको यो भर्टिकल पोर्सन भर्टिकल जुन हाम्रो यता यो स्लाइस छ यो स्लाइसलाई तिमीले चाहिँ एकछिनको लागि हटाइदिएर इमेजिन गर त ल मैले बुझेँ सर यति हैन त्यहाँनिर डेटा छ नि त हो यो छुट्यो नि यहाँनिर डेटा छ नि त त्यो देखा छैन हैन हो अनि त्यो हो के अब त्यसरी हो अब त बुझ्यो नि होला नि जस्तो यो 3948 भने बिस्कुटकै हो भनेर हैन बुझेँ ल त्यसपछिको अपरेसन चाहिँ हाम्रो स्लाइस अपरेसन छ स्लाइस अपरेसन भनेको कुनै एउटा पार्टिकुलर स्लाइस मात्रै हेर्ने कुनै एउटा पार्टिकुलर डाइमेन्सन मात्रै हेर्ने हैन कुनै एउटा पार्टिकुलर डाइमेन्सन मात्रै हेर्ने हो भनेपछि त्यो अपरेसनलाई चाहिँ हामीले स्लाइस अपरेसन भन्छौँ द स्लाइस अपरेसन कुनै एउटा स्लाइस मात्रै क्या त्यहाँ स्लाइसहरू छन् धेरैवटा छन् कुनै एउटा स्लाइस मात्रै हेर्नु पर्यो भने दैट इज स्लाइस अपरेसन द स्लाइस अपरेसन सिलेक्ट्स one particular dimension from a given cube and provides new subcube. Consider the following diagram and here just यहाँनिर time equal to quarter 1 को लागि quarter 1 को लागि मात्रै स्लाइस यो quarter 1 को स्लाइस भनेको भर्टिकल टप को स्लाइस हो क्या होरिजेन्टली टप को स्लाइस निकाल्नुस् त त्यो टप को स्लाइस यहाँ देखाइराहो time equal to q1 quarter 1 को भनेपछि त यो स्लाइड है यहाँ चाहिँ हेर्ने हो भने अब यसमा चाहिँ हाम्रो स्लाइसले के गर्यो त भन्दाखेरि यिनीहरू पनि हटाइदियो यो पनि गयो हैन यति माथिको स्लाइस मात्रै बाँकी रह्यो गरे भयो हुन्थ्यो बरु यति यो स्लाइस मात्रै हेर्न खोज्यो त्यसलाई उ गर्दाखेरि मात्रै उ भएको यो स्लाइस हेर्न खोजिरहेको त्यो एउटा स्लाइस छ नि हैन अब यो स्लाइसमा डेटाहरू चाहिँ अब चाहिँ यो माथिकै स्लाइस हो डेटा पनि माथिकै डेटा हो है अब चाहिँ ध्यान हाम्रो सिकागोमा 440 नै थियो
अनि न्युयोर्कमा 1560, टोरन्टो 395, भ्यानुकभरमा 605, क्वार्टर 2 को त देखिने भएन हैन। अनि हाम्रो टोरन्टोमा चाहिँ अरु आइटमहरुको पनि देखिरहेछ। अनि 405 माथिको स्लाइस चाहिँ सबै देखिने भयो। यो 4 वटा डेटा बाहेक अरु सबै डेटा देखिन्छ। 840 यो वाला चाहिँ देखिने भएन, अरु चाहिँ देखिने भयो। यति डेटा देखिन्छ क्या। भनेपछि 9 12 प्लस 16 वटा टोटल डेटा भिजिबल। अब यो केसमा 16 वटा भिजिबल होला है यो केसमा चाहिँ। अब यो फिगरमा हेर्ने हो भने चाहिँ हाम्रो 16 वटा भनेपछि माथिको टप स्लाइसमा के छ त 3 + 3 6 + 4 10 वटा डेटा मात्रै भिजिबल छ। यो डेटा भिजिबल छैन। भानु कभर 605, यो 825, 14 अनि 400 क्वार्टर 1 को मात्रै डेटा हो। अब स्लाइस अपरेसन गर्ने हो भने हामीले यहाँनिर चाहिँ देखाउन सक्दैनौं एक्जाम्पलमा चाहिँ, तर डेटा वेयर हाउसले त क्वार्टर 2 को पनि स्लाइस गरेर देखाउँछ। स्लाइस अपरेसनले क्वार्टर 2 को मात्रै डेटा हेर्न दिन्छ हामीलाई, क्वार्टर 3 को मात्रै पनि हेर्न दिन्छ। तर हामीले त यहाँनिर डेटा मिलाउन सक्दैनौं नि त, भिजुअल डेटा नै छैन माथि, त्यो भएर एक्जाम्पल चाहिँ क्वार्टर 1 को लागि मिल्यो। सिमिलरली मैले टाइमको लागि मात्रै नभनेर यहाँनिर उसको लागि गरे भए, भ्यानु कभर लोकेसनको बेसिसमा स्लाइसिङ गरे भए भ्यानु कभरको मात्रै डेटा हेर्ने भने भए के हुन्थ्यो, माथिको डेटा भिजिबल हुन्थेन, यो डेटा मात्रै, यो 8 वटा डेटा मात्रै भिजिबल हुन्थ्यो। जस्तो मैले यहाँनिर यो यसमा चाहिँ धरानको लागि मात्रै, धरानको डेटा मात्रै हेर्ने भने भए त्यति बेला चाहिँ यहाँ त अर्को नै उ भएको भए हुने रहेछ। अनि यिनीहरुमा यसले चाहिँ कर्भ दिँदो रहेछ फेरि। ओके ल यति मात्रै डेटा देखिन्थ्यो, धरानको मात्रै डेटा हेर्ने भने अब यो मात्रै स्लाइड्स आउँथ्यो, हामीलाई सजिलो हुन्थ्यो। त्यो त जस्तो केही गर्नै परेन। जे छ यो फिगर पनि ठ्याक्कै त्यस्तो बन्छ। यो रिजल्टमा यही फिगर बन्छ टेबुलर फर्ममा। अनि जस्तो हामीले उसको मात्रै बिस्कुटको मात्रै डेटा हेर्ने भने भए के हुन्थ्यो होला। अब बिस्कुटको मात्रै डेटा हेर्ने भने भए यो स्लाइस डेटा चाहिँ आफूले मिलाउनु पर्यो। यो बिस्कुटको डेटा देखिया छ, त्यो भएर भने मैले सर बिस्कुटको डेटा त यो 60 90 40 50 यतापट्टि स्लाइसमा आउँछ र 39 15 10 पनि तल स्लाइसमा झर्छ हैन। के रे जस्तै 60 90 40 50 चाहिँ त्यो राइट साइडको यो स्लाइस छ नि, यो खाली यहाँ आएर देखाउनु पर्छ र 39 15 10 चाहिँ अनि यो तल्लो तीनटा खाली भएकोमा देखाउनु पर्छ हैन। अब बिस्कुट भनेर लेखिराख्नु परेन हैन। यसको रिजल्टमा बिस्कुट भनेर नलेखेर हामीले के देखाउनु पर्यो त। अब बिस्कुटकै हो डेटा भनेपछि बिस्कुट लेखिराख्नु परेन, क्वार्टर र हाम्रो टाइम र लोकेसन डिमेन्सन देखिने भयो, अरु चाहिँ कुनै देखिने भएन हैन। टाइम अब है यसलाई चाहिँ यता यस्तो भएको भयो। जस्तो अब यसमा चाहिँ अब हाम्रो चाहिँ यो भयो, यसलाई चाहिँ मैले रिजल्ट त टेबुलर फर्ममा देखाउनु पर्छ यसको हैन। अब टेबुलर फर्ममा रिजल्ट देखाउनु पर्या भए ल म यसको एउटा गरेरै देखाउँछु नि है। यसलाई यहाँ राखेर देखाउँछु। यसको स्लाइसिङ मैले बिस्कुटको लागि स्लाइसिङ गर्नु पर्दाखेरि 4x4
4 यस्तो स्लाइस बन्छ यो टेबलमा यसलाई मैले रिजल्टलाई देखाउनु पर्यो भने अब बिस्कुटको डेटा अब मेरो चाहिँ दुईटा बिस्कुट त यो बिस्कुटकै डेटा भइहाल्यो डाइमेन्सन चाहिँ दुईटा मात्र देखिने भयो यहाँ दुईटा डाइमेन्सन भनेको एउटा चाहिँ हाम्रो लोकेसनको डाइमेन्सन देखिने भयो अर्को चाहिँ हाम्रो टाइमको डाइमेन्सन देखिने भयो हैन अब लोकेसन र टाइमको डाइमेन्सन देखाउँदाखेरि मैले अब जुनलाई जुन माने पनि भयो त्यस्तो खासै केही छैन यहाँ जस्तो अब मैले चाहिँ यो चाहिँ हाम्रो यसलाई लोकेसन मान्ने हो मैले यो डाइमेन्सनलाई भने अब हाम्रो काठमाडौँ मिलाउन गाह्रो रहेछ छुट्टा छुट्टै मिलाउनु पर्ने क्या काठमाडौँ कहाँ जाँदैछु यो पेस्ट भएर पोखरा धनगढी धरान अब धरान माथि राखे नि हुन्छ है तिमीहरूले डेटा देखाउने हो यो डेटालाई चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ अब यो जता राख्यो भने डेटालाई यो लोकेसन चाहिँ डेटालाई मिलाउने हो हैन अनि धरान माथि राखेर ठ्याक्क रिभर्स अर्डरमा राख्दा पनि खास फरक पर्दैन This class will end in 10 minutes. अनि धरान भने तल चाहिँ हाम्रो क्वार्टर 1 हरु हुने भयो हैन यहाँ चाहिँ क्वार्टर राख्ने हो भने ट्राई गर्छु है त क्वार्टर 1 क्वार्टर 2 क्वार्टर 3 क्वार्टर 4 यसरी भयो भने अब हाम्रो डेटा त तिमीहरूले क्वार्टर 1 को बिस्कुटको डेटा मात्रै हो है क्वार्टर 1 को धरान चाहिँ 60 धरान माथि राख्यो भने सजिलो होला जस्तो रहेछ है देखाउन मैले त्यही गरेर गर्दिन्छु धरान किनभने डेटाको अर्डर त्यसरी मिलिरहेको रहेछ वहाँ धरान अनि धनगढी अनि पोखरा यसरी राख्यो भने सजिलो होला हामीलाई माथिबाट हेर्दाखेरि चाहिँ अनि काठमाडौँ यसरी राख्ने हो भने अब हाम्रो यो 60 भनेको क्वार्टर 1 को डेटा हो नि त धरानको 60 यहाँ आयो अनि त्यसपछि 90 भनेको क्वार्टर 2 को डेटा हो हैन 90 अनि क्वार्टर 3 को डेटा 40 अनि क्वार्टर 4 को डेटा 50 बिस्कुट को हैन अब धनगढीको डेटा अनि 39 सुरुमा यो आयो त्यसपछि 48 फेरि 39 48 अनि 39 अनि त्यसपछि फेरि 80 सिमिलरली
अरू पनि हैन हाम्रो पोखराको लागि 15 35 15 क्वार्टर 1 35 अनि 48 35 यो स्लाइस हो अनि त्यसपछि हाम्रो 10 काठमाडौँमा 10 अनि 50 अनि 43 38 ल यस्तो स्लाइस आउँछ ठ्याक्कै यो फरक पर्दैन है यो तिमीहरूले डेटा मिलाउने हो यो धरान माथि तल राख्यो भने फरक पर्दैन मैले माथिबाट हेर्दाखेरि सुरुमै धरानको देखिनु लायो भएर सुरुमै धरान राखे हो ठीक छ हैन ठीक छ सर ओके ओके ल क्लास पनि सकिने बेला भएछ स्लाइस अपरेसन त्यो भयो डाइस अपरेसन के हतार हतार नगरौँ त्यसलाई डाइसलाई भोलि नै गर्ने हो क्या हो है हुन्छ सर